शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईंलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्मत 1140 विक्रम सम्मत 2077 साल जेठ 5 गते सोमबार एकादशी तिथि इस्वी सम्मत सन् 2020 मे 18 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 पुग्यो। बाँकेको क्वारेन्टाइनमा राखिएका 25 वर्षीय युवाको मृत्यु। देशका 28 जिल्लामा कोभिडको संक्रमण फैलियो। संक्रमितको संख्या 295 पुग्यो। कोरोना संक्रमणको जोखिम बढ्दो रहेको भन्दै 15 दिन लकडाउन लम्ब्याउने सरकारको निर्णय। जेठ 20 गतेसम्म लकडाउन जारी राखिने थप कडाई गर्न प्रधानमन्त्री ओलीको निर्देश। प्रतिनिधि सभाको बैठकमा आज पनि सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल हुँदै कांग्रेस सहित अन्य साना दलद्वारा संशोधन प्रस्ताव दर्ता। मिचिएको भूमि नछाडे अन्तर्राष्ट्रिय अदालतमा जान सुझाव। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,16,000 नाग्यो। संक्रमित पनि 48 लाख नजिक। र कोरोना महामारी बीच सुचारू जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिखको सहज जित। खबर अब विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। बाँकेको क्वारेन्टाइनमा एम्बुलेन्स समयमै नपुग्दा ज्यान गुमाएका 25 वर्षीय युवाको पनि मृत्यु कोरोना भाइरसकै कारण भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार आइतबार बाँकेको नरैनापुर गाउँपालिकाको क्वारेन्टाइनमा बसेका एक 25 वर्षीय युवकको मृत्यु भएको हो। भारतबाट फर्केर बाँकेको नरैनापुर गाउँपालिका 5 स्थित क्वारेन्टाइनमा बसिरहेका युवकको कोभिड-19 संक्रमणबाट आइतबार बिहान मृत्यु भएको छ। स्वास्थ्य शनिबार रातिदेखि गम्भीर बनेको र आइतबार बिहान 6:40 कार्यालयले जनाएको छ। भारतबाट आएकाले उनको स्वाब परीक्षणका लागि शनिबार स्वास्थ्य कर्मीले स्वाब संकलन गरेका थिए। आइतबार दिउँसो भेरी अस्पतालको प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा कोभिड-19 संक्रमण पुष्टि भएको हो। त्यसपछि स्वास्थ्य मन्त्रालयले कोभिड-19 को संक्रमणबाट उनको मृत्यु भएको घोषणा गर्यो। नरैनापुरसँग जोडिएको 10 गजामा अलपत्र स्थानीयलाई भित्र्याएर गत वैशाख 30 गते नरैनापुर 5 भोज भगवानपुर स्थित दिपेन्द्र प्राविको हलमा राखिएको थियो। उक्त क्वारेन्टाइनमा 39 जना रहेका थिए। कोभिड-19 आशंका गरिएकाले युवकको अर्धनग्न शव विद्यालयको चौरमा आइतबार साँझसम्म थियो। कपडा, टेबल र कुर्सी छरपष्ट थिए। सुरक्षाकर्मीले परिवारका सदस्य र स्थानीयलाई शव नजिक जान दिएका थिएनन्। सुरक्षाकर्मीले क्वारेन्टाइनमा प्रवेश निषेध गरेका थिए। मृतकका श्रीमती, एक छोरा, 2 छोरी र बाबुले टाढेबाट शव हेरेर रोइरहेका थिए। स्थानीयले खेतका आलीमा बसेर उभिएर शव हेरिरहेको देखिन्थ्यो। नरैनापुर 5 का ओडाध्यक्ष कृष्णचन्द्र मौर्यले युवकको मृत्युले गाउँ शोकमग्न बनेको बताउनुभयो। भन्ने चिन्तामा दिन बित्यो। परिवारले सब बुझ्न पाउनुपर्ने माग राखेका थिए। बिहान मृत्यु भए पनि अपराह्न 4 बजे मात्र स्वाब परीक्षणको रिपोर्ट आएकाले सब व्यवस्थापन ढिलो भएको जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल व्यक्ति नरेश श्रेष्ठले बताउनुभयो। जतिसक्दो छिटो सब व्यवस्थापन गरिसक्नु पर्थ्यो उहाँले भन्नुभयो। स्वाब परीक्षणको रिपोर्ट ढिलो आयो, त्यसपछि परिवारलाई सम्झाएर मुजुल्का उठाउन समय लाग्यो। श्रेष्ठका अनुसार आइतबार साँझ 8 बजे धार्मिक परम्परा अनुसार राप्ती किनारमा खाडल खनेर युवकको अन्तिम संस्कार गरिएको छ। सब व्यवस्थापनमा गाउँपालिका प्रमुख, स्वास्थ्य शाखा प्रमुख, सुरक्षाकर्मी र परिवारका सदस्य लगायतको उपस्थिति थियो। स्वास्थ्य सुरक्षा सामग्री लगाएर सब व्यवस्थापन गरियो। श्रेष्ठले भन्नुभयो, हल्ला भए जस्तो पिपी अभाव छैन। सबैलाई संक्रमणबाट जोगाउनु राज्यको दायित्व हो। युवकको भारतको मुम्बईबाट युवक गत वैशाख 30 गते नरैनापुर नाका हुँदै गाउँपालिका पुगेका थिए। गाउँपालिका पुगेपछि उनलाई क्वारेन्टाइनमा राखिएको थियो। 70-80 जना समूहमा ट्रक चढेर आएका उनले एक दिन सीमामा बिताएका थिए। त्यसपछि उनी सहित गाउँपालिकाले उनीहरूलाई
ल्याएर क्वारेन्टाइनमा राखेको थियो। यी युवकमा शनिबार राति स्वास्थ्य समस्या आएको थियो। टाउको दुख्नु र बान्ता हुन थालेपछि क्वारेन्टाइनमा रहेका स्वयंसेवकले जीवनजल खुवाएका थिए। अवस्था गम्भीर भए पनि त्यहाँ क्वारेन्टाइनमा रहेका 4 जनामा कोभिड-19 पुष्टि भइसकेकाले उनलाई अस्पताल पुर्याउन कोही तयार भएनन्। क्वारेन्टाइनमा खटिएका स्वयंसेवकलाई स्वास्थ्य सुरक्षा सामग्री पिपी, पन्जा लगायतका सुरक्षा सामग्री उपलब्ध छैन। एम्बुलेन्स बोलाउन आग्रह गरे तर एम्बुलेन्स चालक र त्यहाँका स्वास्थ्य कर्मीसँग पनि पिपी थिएन। गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले घटनाले सबैलाई क्वारेन्टाइनमा राखेर परीक्षण गरिरहेका बेला घटना भएको बताउनु भयो। को संख्या अत्याधिक रहेकाले व्यवस्थापनमा चुनौती थपिएको छ। उहाँले भन्नुभयो, भारतबाट आउने क्रम रोकिएको छैन। स्थानीयले क्वारेन्टाइनमा भएको लापरवाहीले युवकको ज्यान गएको आरोप लगाएका छन्। क्वारेन्टाइनबाट प्राथमिक स्वास्थ्य केन्द्र करिब 4 किलोमिटरको दूरीमा छ। गाउँपालिकाका स्वास्थ्य प्रमुख मोहम्मद साइद खाँले आइतबारसम्म 25 थान पिपी, पन्जा लगायतका स्वास्थ्य सुरक्षा सामग्री रहेको बताउनुभयो। एम्बुलेन्स चालकसँग पिपी लगायतका सामग्री गएर बिरामी ल्याउने कोही भएनन्। यसैबीच उता कोरोना भाइरसबाट धुलीखेल अस्पतालमा ज्यान गुमाएकी सुत्केरीको उपचार गराउने क्रममा उनी बसेको टोल नगरपालिका गोङ्गबु स्थित डेरा सिल गरिएको छ। सम्पर्कमा आएका नातेदार, स्वास्थ्यकर्मी लगायत 100औं व्यक्ति निर्देशक महेन्द्र प्रसाद श्रेष्ठले स्वास्थ्यकर्मी र सम्पर्कमा भएका अन्य व्यक्तिको स्वाब संकलन गरी क्वारेन्टाइनमा राखिएको बताउनुभयो। उनी अस्थायी रूपमा बसेको टोखा नगरपालिका क्षेत्रमा रहेका आफन्तको स्वाब संकलन गर्नुका साथै घर र माइती गाउँमा पनि सिल गरिएको छ। टोखा नगरपालिका 9 मा डेरा लिएर बसेको पाइएपछि कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्र पारिएको छ। सिन्धुपाल्चोक 12/9 रामचेकी 29 वर्षीय उनको कोरोना भाइरसका कारण बिहिबार राति निधन भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार ती महिला वैशाख 23 गते महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएकी थिइन्। वैशाख 24 गते 25 गते डिस्चार्ज भएकी थिइन्। त्यसपछि उनी सिन्धुपाल्चोक स्थित घर गएकी थिइन्। यसैबीच अहिलेसम्म नेपालका 28 वटा जिल्लामा कोरोना संक्रमण भेटिएको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निजी तथा सामुदायिक अस्पतालबाट आरडीटी विधिबाट गरिने स्वास्थ्य र स्वास्थ्य परीक्षणका लागि निर्देशिका पनि जारी गरेको छ। यो निर्देशिका जारी भएपछि निजी तथा सामुदायिक अस्पतालले कोभिडको आरडीटी विधिबाट परीक्षणका लागि अनुमति लिन सक्ने पनि मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। कोरोना संक्रमणको बढ्दै गएपछि थप लकडाउनलाई कडा पारिने भएको छ भने लकडाउनको समय अवधि पनि बढाइएको छ। थप 15 दिन लकडाउन जारी राख्ने सरकारले निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 बाट 2 जनाको मृत्यु भएपछि बढेको जोखिमका कारण सरकारले लकडाउनलाई अझै 15 दिन निरन्तरता दिएको छ। सरकारको निर्णय अनुसार अब जेठ 20 गते सम्म लकडाउन कायम रहनेछ। लकडाउनमा आधारभूत कृषि उद्योगसँग सम्बन्धित क्रियाकलाप, ढुवानी निर्माणसँग सम्बन्धित ठूला आयोजनादेखि साना आयोजनासम्मका काम, शहरी क्षेत्रमा पनि सुरक्षित रूपमा निर्माणका लागि यथावत रहने निर्णय भएको सरकारका प्रवक्ता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। कोरोना नियन्त्रणतर्फ भन्दा पनि जोखिम बढ्न थालेको ठहर गर्दै थप कडाई गर्नुपर्ने निष्कर्ष निकाल्दै लकडाउन 15 दिन थप्ने निर्णय गरेको हो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री कारण नेपाल कोभिड-19 को ठूलो सम्भावित दुर्घटनाबाट जोगिएको र यसलाई निरन्तरता दिएरै थप जोखिम नियन्त्रण गर्न सकिने निष्कर्ष निकाल्दै लकडाउन थप्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले आइतबार मन्त्री परिषदमा लकडाउन 15 दिन थप्न सिफारिस गरेको थियो। कोरोना संक्रमणका कारण सिन्धुपाल्चोक र बाँकेमा गरी 2 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या पनि अहिले 295 पुगेको छ। 5 दिन यता संक्रमितको संख्या तीव्र वृद्धि भइरहेको छ। सरकारले चैत 11 देखि लकडाउन सुरु गरेको हो। सरकारले ढुवानीका साधन, बिरामी
एम्बुलेन्स बाहेक अन्यलाई आवत जावतमा रोक्ने निर्णय समेत गरेको छ। ढुवानीका साधन तथा एम्बुलेन्सले समेत मानिस बोक्न थालेपछि सरकारले कडाई गरेको हो। क्वारेन्टाइनमा रहेकालाई पनि सुरक्षित रूपमा सामाजिक दूरी कायम गरी श्रममा लगाउने विषयमा छलफल भए पनि यस विषयमा सरकारले औपचारिक निर्णय भने लिएको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनलाई थप कडा बनाउन पनि निर्देशन दिनुभएको छ। उहाँले लकडाउनलाई थप कडा बनाउनु पर्ने भन्दै थप कडाई गर्न निर्देशन दिनुभएको हो। कोभिड-19 को संक्रमण विस्तारित हुने संकेत देखिएपछि सरकारले रोकथाम नियन्त्रणका लागि 765 वटा स्थानीय तहका 6743 ओडामा क्वारेन्टाइन बनाउने पनि तयारी गरेको छ। आइतबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी ओलीले संक्रमितको संख्या बढ्न सक्ने तथा विदेशबाट समेत नेपालीलाई ल्याउनका लागि आवश्यक गृह कार्य भइरहेको कारण देखाउँदै त्यस अनुसार सबै ओडामा क्वारेन्टाइन निर्माणको तयारी गर्न उच्चस्तरीय समन्वय समिति र सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले त्यस अनुसार तत्काल स्थानीय तहहरूलाई परिपत्र पठाउन समेत निर्देशन गरेको एक मन्त्रीले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले 15 दिन लकडाउन थप्दै 20 जेठसम्म विस्तार पनि गरेको हो। त्यस्तै छिमेकी मुलुक भारत सहित खाडी क्षेत्रमा रहेका नेपालीलाई स्वदेश फर्काउने विषयमा समेत मन्त्री परिषद बैठकमा छलफल भएको छ। यस सम्बन्धी आवश्यक थप गृह कार्यका लागि परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। भारत सहित खाडी क्षेत्र तत्काल फर्काउनु पर्ने अवस्था रहेको परराष्ट्र मन्त्रालयले बताउँदै आएको छ। मन्त्री परिषद बैठकमा त्यसरी विदेशबाट फर्काउने नेपाली मध्ये बिरामी रहेका सुत्केरी महिला र घर परिवार तथा नजिकका आफन्तजन बितेर फर्किन चाहनेलाई पहिलो प्राथमिकतामा राख्ने विषयमा पनि छलफल भएको बताइएको छ। लकडाउनको समयमा विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यका भित्रिएकाहरू क्वारेन्टाइन बाहिरै रहँदा उपत्यकामा कोरोना भाइरसको उच्च जोखिम देखिएको छ। सरकारले गत 11 चैतदेखि गर्दै आएको लकडाउनको समयमै विभिन्न ढंगबाट काठमाडौँ उपत्यकामा संक्रमित जिल्लाबाट हजारौं व्यक्ति भित्रिएको पाइएको छ। ती व्यक्ति क्वारेन्टाइन बाहिर नै रहेको र कतिपयमा चेक जाँचका क्रममा कोरोना संक्रमण भएको पाइएको छ। गत बिहीबारसम्म लकडाउनमा प्रमुख जिल्ला अधिकारीले जारी गर्ने पासका आधारमा एक जिल्लाबाट अर्को जिल्ला आवत जावत गर्न पाइएको थियो। त्यस समयमा निजी सवारी मार्फत 100 व्यक्ति काठमाडौँ उपत्यका भित्रिएको पाइएको छ। नागढुङ्गामा एक स्थानीय महिलाका अनुसार वैशाख अन्तिम साता मात्र उपत्यका बाहिरबाट करिब 7 वटा रिजर्भ बसमा काठमाडौँ उपत्यकामा मानिस भित्रिएका छन्। नागढुङ्गामा प्रहरीको चेक जाँच हुने भएपछि नजिकै उनीहरूलाई छाडिएको र उनीहरू पैदल मार्ग हुँदै काठमाडौँ उपत्यकामा भित्रिएको उनले बताएकी छन्। गत वैशाख दोस्रो साता उपत्यकामा अलपत्र परेका तथा गाउँ फर्कन चाहनेहरूका लागि राजनीतिक पहुँचका आधारमा राजधानीबाट गाउँ पठाइएको थियो। ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत र नेताहरूले दर्जनौं गाडी रिजर्भ गरेर उपत्यकाबाट मान्छे पठाएका थिए। लकडाउनको विषयमा 3 दिन भिडभाड लागेको थियो भने केन्द्र सरकारले आँखा चिम्लिदिएको थियो। सोही समयमा उपत्यकामा थुप्रै व्यक्ति भित्रिएको उपत्यका छिर्ने नाकाका स्थानीयहरू पनि बताउँछन् भने हजारौंको संख्यामा उपत्यका भित्रिएको प्रहरीसँग नाकामा तथ्याङ्क नै रहेको छ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल र सहभागी सांसदहरूले सरकारको बचाउ गरेका छन् भने प्रतिपक्षी सांसदले आलोचना गरेका छन्। पहिलो दिनको छलफलमा सत्तापक्ष दलका सांसदहरूले नीति तथा कार्यक्रमले कोरोना भाइरसबाट उत्पन्न संकट समाधानका लागि विभिन्न महत्वपूर्ण कार्यक्रम ल्याएको, श्रमिक, निम्न आय भएका र व्यवसायीलाई राहत हुने कार्यक्रम उल्लेख भएको भन्दै प्रशंसा गरेका थिए। तर प्रतिपक्षी दलका सांसदहरूले भने मुलुक कोरोनाका कारण गम्भीर संकटमा रहेका बेला नीति तथा कार्यक्रम भने दीर्घकालीन अन्य योजना केन्द्रित र परम्परागत तथा नारामा सीमित रहेको भनी आलोचना गरेका थिए। छलफलमा सहभागी नेकपाका संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुभाष नेम्माङले अब नेपालमा भारतले कहिले पनि नाकाबन्दी लगाउन नसक्ने दाबी गर्नुभयो। नेम्माङले भूकम्पको फोहोर सोहोर्दै गर्दा छिमेकीले नाकाबन्दी लगाएको भन्दै
सँग समुद्रसँग जोडिने पारवहन सन्धि भएकाले भारतको नामै नलिई नाकाबन्दी लाग्ने स्थितिको अन्त्य भएको दाबी गर्नुभयो। उहाँले नेपाल भूपरिवेष्टित मुलुक भएकाले जटिलता रहेको भन्दै भारत र चीन बीच लिपुलेकमा व्यापारिक नाका बनाउने सम्झौता गरेको दुवै देश विरुद्ध विनम्रतापूर्वक लडिरहने पनि बताउनु भएको छ। उहाँले लिपुलेकका विषयमा भारत र चीनले नेपाललाई नसोधी सम्झौता गरेको भन्दै नेपालले पनि आफ्नो नक्सा उनीहरूलाई नसोधी ल्याउने बताउनुभयो। यस्तै नेपाल मजदुर किसान पार्टीका नेता तथा सांसद प्रेम सुवालले कोरोनापछि भारतले नेपालमा दाल चामल नपठाउने दाबी गर्दै देशले आफै उत्पादन र आत्मनिर्भर हुने दिशामा जानुपर्ने बताउनु भएको थियो। संसदमा सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव पेश गर्दै उहाँले भारत जाति धर्म र पैसाको राजनीतिमा फसेको, मजदुरहरू भोकै बस्दा पनि व्यापारीले एक छाक भात नखुवाएको भन्दै यस्तो दाबी गर्नुभएको हो। उहाँले भारतीय सेनापतिले नेपालले कसैले उचालेको भरमा सीमाको विषय उठाएको भनेर दिएको अभिव्यक्तिका बारेमा मोदीले जवाफ दिनुपर्ने र त्यसपछि नेपाली जनताले बोल्ने पनि बताउनुभयो। अब उनलाई अनलाइन कक्षा चलाउने हो भने सबै क्षेत्रमा वाइफाई फ्री गर्नुपर्ने र मावि र विश्वविद्यालयसम्मको शिक्षा निशुल्क बनाउनु पर्ने, सबै जनताको स्वास्थ्य निशुल्क बनाउनु पर्ने पनि उहाँले माग गर्नुभएको थियो। बैठकमा सांसद उपेन्द्र यादवले कोरोनाका कारण स्वास्थ्य, मानवीय, आर्थिक र राजनीतिक सङ्कट देखा परेको उल्लेख गर्दै यी विषयमा नीति कार्यक्रम नभएको भन्दै टिप्पणी समेत गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले पनि सरकारको नीति कार्यक्रमले जनतामा ऊर्जा जगाउन असफल भएको, महामारी नियन्त्रण गर्न असफल भएको बताउनु भएको थियो। कोरोना देखिएको 4 महिनामा केवल 26,000 बढीको मात्र पीसीआर परीक्षण हुनु, 55 दिनको लकडाउनमा जनतालाई, श्रमिकलाई राहतको विषयमा गम्भीर नभएको भन्दै सरकारको आलोचना गर्नुभयो। यसैगरी भारतीय सीमामा अलपत्र नेपालीलाई फिर्ता ल्याउन नसक्नु, विदेशमा अलपत्र परेका नेपालीलाई ल्याउन र व्यवस्थापन गर्न नसक्नुले सरकारलाई कोरोनाले जनतालाई पारेको पीडा र क्षतिबारे ज्ञान र थाहा नभएको दाबी समेत गर्नुभयो। उहाँले सुशासनको नारा दिने प्रधानमन्त्रीले सेक्युरिटी प्रेस प्रिन्टिङ काण्ड जस्तामा सशक्त कारबाही गर्न र औषधिमा समेत भ्रष्टाचार हुँदा त्यसमा संलग्नलाई बचाउन आफै लाग्नु र बचाउनुमा उत्रनुमा गम्भीर भएको पनि बताउनु भएको थियो। साथै देउवाले विदेशबाट विकास निर्माण पोस्ने काम भइरहेको भन्दै यो स्वीकार्य नहुने चेतावनी समेत दिनुभएको छ। यसैबीच सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रति नेपाली कांग्रेस सहित साना दलका तर्फबाट सांसदहरूले संशोधन दर्ता गराएका छन्। कांग्रेस संसदीय दलको तर्फबाट सांसद डाक्टर मिनेन्द्र रिजालले संशोधन प्रस्ताव दर्ता गराउनुभयो। सो क्रममा संसदको बैठकमा रिजालले सरकारले अहिलेको महामारीमा कुनै पनि क्षेत्रमा काम गर्न नसकेको बताउनु भएको थियो। कोरोनाले विश्व आर्थिक रूपमा विषम क्षति पुर्याइरहेको भन्दै सबै क्षेत्रलाई कसरी राहत दिने, आर्थिक क्षेत्र कसरी उकास्ने भनेर सरकारले योजना र खाका ल्याउन नसकेको रिजालले बताउनुभयो। गरी जनता समाजवादी पार्टीका लक्ष्मणलाल कर्ण, जनमोर्चाकी सांसद दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका संशोधन पेश गर्नुभएको थियो। यस संशोधनमा विपक्षी दलहरूका तर्फबाट उठाइएका प्रश्नको जवाफ दिँदै नेकपा सांसद सुभाष नेमाङले नीति कार्यक्रमको बचाउ गर्नुभएको थियो। उहाँले सबै विषयलाई सम्बोधन गर्ने गरी काम गरिरहेको दाबी समेत गर्नुभएको थियो। यसैबीच भारतले नेपाली भूमिमा एकतर्फी सडक खन्न हुने तर नेपालले आफ्नो नक्सा जारी गर्दा भारत र चीनको समर्थन लिनुपर्ने सांसदको तर्क सुनेर नेपालीले उदेक मानेका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि धुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने नेपाल सरकारको प्रयासमाथि समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदमै विरोध गर्नुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै आइतबार सांसद गिरीले भारत र चीनसँग संवाद नगरी नक्सा जारी गर्ने घोषणाले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठेको समेत बताउनुभयो। लिपुलेकको विवाद पनि आएको छ। भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको सार्वजनिक गर्ने कुरा गरियो त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ। उहाँले भन्नुभयो, एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउने, अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने विदेश नीति जुवा होइन। उहाँले भन्नुभयो, यहाँ तपाईँ दुई छिमेकीसँग वार्ता गरिरहनु भएको छ, दुई छिमेकीसँग बात गर्नुपर्छ।
भारतले नेपाली भूमि लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र समेटेर 16 कार्तिकमा नक्सा जारी गरेको थियो। कूटनीतिक संवाद अगाडि बढाउने नेपाल सरकारको प्रयासलाई भारतले नजरअन्दाज गर्दै आएको छ। भारतले 26 वैशाखमा नेपाली भूभाग ब्यास र गुन्जी हुँदै लिपुलेकसम्मको सडक मार्ग समेत उद्घाटन गरिसकेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दार्चुला पारी भारतीय जिल्ला दार्चुला सदरमुकाम पिथौरागढबाट लिपुलेक नाका जोड्ने 80 किलोमिटर सडक उद्घाटन गरेपछि नेपालले आपत्ति जनाइसक्यो। भारतले मिचेको नेपाली भूमि फिर्ता नगरे ग्रेटर नेपालको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने माग तीव्र रूपमा उठ्न थालेको छ। भारतले पछिल्लो पटक चीनको मानसरोवर जाने बाटो बनाउँदा लिम्पियाधुरा लिपुलेक र कालापानी लगायत नेपाली भूमि हडपेकाले फिर्ता लिन अन्तर्राष्ट्रिय अदालत गुहार्नुको अर्को विकल्प नभएको सीमाविद तथा विज्ञको भनाइ छ। नेपाली शासक तथा प्रशासकको विगतदेखिकै असक्षमताका कारण नै भारतको हेपाहा प्रवृत्ति बढ्दै जाँदा सरकारले सडक निर्माण कार्य रोक्न नसकेको उनीहरूको तर्क छ। सीमाविद हेमन्त सेडैले भारतीय पक्षले मिचिएको भूमि फिर्ता नगरे ग्रेटर नेपालको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बताए। ब्रिटिस सरकारले सन् 1816 देखि 1856 सम्म 12 वटा नक्सा र चीनले 1903 र 1921 मा नेपाली भूमि भएको उल्लेख भएको हुनाले सो भूमि फिर्ता गर्न भारतले नमाने टिस्टादेखि काङ्गडासम्मको भूभाग नेपालकै दाबी गर्दै अन्तर्राष्ट्रिय अदालत जानुपर्ने सेडैको सुझाव रहेको छ। संघीय संसद अन्तर्गतको परराष्ट्र सम्बन्ध तथा श्रम समितिका सदस्यहरूले कालापानी र लिपुलेक अतिक्रमण बारे भारत सरकारले त्यहाँको सेना प्रमुखलाई बोल्न लगाएकोमा आपत्ति जनाएका छन्। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवानेको अभिव्यक्तिको नेपाल सरकारले कूटनीतिक रूपमा खण्डन गर्नुपर्ने उनीहरूको माग रहेको छ। सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्य भीमबहादुर रावलले भारतीय स्थल सेनाध्यक्ष नरवानेको अभिव्यक्तिको भत्सना गर्नुभयो। भारतीय सेनाध्यक्षले कालापानी र लिपुलेक बारे नेपाललाई कसैले उचाल्यो भनेका छन्, म त्यो भनाइको भत्सना गर्दछु उहाँले भन्नुभयो। कालापानी र लिपुलेक नेपालको भूमि भएकाले सरकारले जसरी पनि त्यहाँबाट भारतीय सेना फिर्ता गराउनु पर्ने रावलको सरकारसँग माग छ। समितिका अर्का सदस्य सुरेन्द्र कुमार कार्कीले भारतले लिम्पियाधुरा कालापानी र लिपुलेकलाई समेटेर बेग्लै नक्सा जारी गरे पनि नेपालले उक्त भूभाग सहितको नक्सा बनाउनु पर्ने बताउनुभयो। नक्सा 6 महिनासम्म पनि बनाउन सकेका छैनौं उहाँले असन्तुष्टि व्यक्त गर्दै भन्नुभयो। हालै सरकारले कालापानीदेखि 12 किलोमिटर ओरको गाङ्गा बगरमा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा पोस्ट राखेकोमा उहाँले प्रशंसा गर्नुभयो। 25-30 जना प्रहरी देख्दा पनि राम्रो सन्देश गएको छ कार्कीले भन्नुभयो। यस्तै समितिका सदस्य डाक्टर दीप प्रकाश भट्टले भारत सरकारले आफ्ना स्थल सेनाध्यक्ष नरवानेलाई बोल्न लगाएकोमा आपत्ति प्रकट गर्नुभयो। सेना प्रमुखलाई बोल्न लगाउनुको अर्थ धम्की हो उहाँले भन्नुभयो। नेपाल सरकारले यसको विरोध गरोस्। सेना प्रमुखलाई बोल्न लगाउनु उचित नभएको उहाँको भनाइ थियो। भारतले लिम्पियाधुरा कालापानी र लिपुलेक गरेर झण्डै 400 वर्ग किलोमिटर नेपालको भूमि अतिक्रमण गरेको सांसद भट्टले बताउनु भएको छ। नीलकण्ठ नगरपालिकाले नेपालगञ्जबाट आएका 12 जना व्यक्तिलाई क्वारेन्टाइनमा राखेको छ। कोभिड-19 को संक्रमण बढिरहेको अवस्थामा बन्दाबन्दी समयमा नेपालगञ्जबाट काठमाडौँ आएका 12 जनालाई बुढा नीलकण्ठ नगरपालिका 6 मा रहेको छहारी भवनमा राखिएको नगरपालिकाका प्रवक्ता नवराज भट्टराईले बताउनुभयो। भारतको विभिन्न ठाउँ हुँदै नेपालको सीमासम्म आइपुगेका ती व्यक्तिहरू नेपालगञ्जमा रहेको क्वारेन्टाइनमा बसी पत्र सहित सम्बन्धित विभिन्न जिल्ला पठाउने क्रममा काठमाडौँ आइपुगेको बताइएको छ। सीमा क्षेत्रका भारतीय नागरिकले झापाको कसेना कवल गाउँपालिका 1 घेराबारी झण्डु गाउँ स्थित सशस्त्र प्रहरी बलको अस्थायी सुरक्षा पोस्टमा शनिबार साँझ आक्रमण गरेका छन्। भारतीयबाट नेपाली सुरक्षाकर्मीमाथि झापामा 20 दिनमा आक्रमण हो। घरेलु हतियार सहित 50-60 जनाको समूहमा 10 गजा
कटेर आएका भारतीयले साँझ 7:30 बजे सशस्त्रको पोस्टमै आएर आक्रमण गरेका थिए। उनीहरूले पोस्टको पाल च्यातिदिनुका साथै एउटा कुर्सी भाँचिदिएका छन्। एउटा साइकल उनीहरूले लुटेर समेत लगेका छन्। पोस्ट नेपाल भारत सीमा अन्तर्गत 125-10 नम्बरको सहायक पिल्लर नजिकै रहेको छ। पोस्टमा सशस्त्रका 5 जना जवान थिए। 3 जना साँझको खाना खान नजिकैको बोर्डर अब्जर्भेसन पोस्ट बीओपीमा गएको मौका छोपेर भारतीयले पोस्टमा आक्रमण गरेका थिए। आफूहरूमाथि आक्रमण गर्न खोजेपछि सशस्त्रले 1 राउन्ड हवाई फायर गरेको थियो। त्यसपछि भारतीयहरू पछि हटेका थिए। सशस्त्र प्रहरीले हल्ला गरेपछि पोस्ट नजिकै रहेको नेपाली बस्तीबाट गाउँले बाहिर निस्किएका थिए। ठूलो संख्यामा स्थानीय बासिन्दा 10 गजातर्फ अघि बढेको देखेपछि भारतीयहरू त्यहाँबाट भागेका थिए। गाउँलेले ठूलो सहयोग गरे, नत्र भारतीयहरूले हाम्रो हतियार लुटेर लान्थे। सशस्त्रका एक जवानले भने नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्नेहरू अवैध बाटो हुँदै मालसामान ओसार पसार गर्ने तस्कर भएको नेपालतर्फका एक स्थानीयको भनाइ छ। झण्डु गाउँको बाटो भारतीय तस्करहरूले मल, खाद्य सामग्री, भन्सार छलेर नेपाल भित्र्याउने गरेका थिए। उनले भने नाकामै 1.5 महिना अघि सशस्त्र प्रहरीको पोस्ट खडा भएपछि को दुखाइ बनेको थियो। सीमावर्ती भारततर्फ धनलता र करुवा मनी ग्राम पञ्चायतमा पर्ने ठूलो सुरीभिट्टा बस्ती छ। उक्त बस्तीको बजारमा किनमेल गर्ने प्रमुख ग्राहक सीमा क्षेत्रका नेपाली हुन्। सुरीभिट्टाका किसानले उत्पादन गर्ने तरकारीको खपत पनि नेपाल तर्फै हुने गरेको थियो। सीमा क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएपछि अवैध तस्करी र भारतीय किसानले नेपालतर्फ ल्याएर आफ्ना उत्पादन बिक्री गर्न पाएका छैनन्। त्यस्तै घेराबारी क्षेत्रमा 100 बिघा भन्दा बढी नेपाली जमिन लिजमा लिएर भारतीयले नै मकै लगाएका छन्। मकै पाकिसके पनि लकडाउन र सीमा बन्दका कारण भारतीयले भित्र्याउन पाएका छैनन्। यसअघि वैशाख 22 गते अपराह्न झापा गाउँपालिका 4 स्थित 131 नम्बर पिलर नजिकैको सशस्त्र प्रहरीको पोस्टमा पनि भारतीयले आक्रमणको प्रयास गरेका थिए। 150 भन्दा बढीको घरेलु हतियार सहित आएका उनीहरूलाई 10 गजा पार नगर्न तथा भारततर्फ फर्कन पटक पटक आग्रह गर्दा समेत नमानेपछि प्रहरीले 2 राउन्ड फायर नै गर्नु परेको थियो। 3 सातामा 3 पल्ट नेपाली सुरक्षाकर्मीमाथि भारतीयहरूबाट आक्रमणको प्रयास भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले कोरोना भाइरसको महामारीसँगै मुलुकमा जारी लकडाउनको अवधिमा समेत बोलपत्र लगायत खरिद प्रक्रिया यथावत रहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकारवाला निकायसँग पटक पटक ताकेता गर्दा समेत त्यस विपरीत अति आवश्यक र कोभिड-19 सँग असम्बन्धित केही खरिद प्रक्रिया संघीय एवं प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका सार्वजनिक निकायले अझै स्थगित नगरेको महासंघले जनाएको छ। महासचिव रोशन दाहालले भन्नुभयो, अहिलेको विषम परिस्थितिमा आफू खुसी आफ्ना नजिकका व्यवसायीलाई हुने गरी मानवीय स्वास्थ्यलाई समेत ख्याल नगरी बोलपत्रका खरिद प्रक्रिया यथावत राखेको प्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। निर्माण व्यवसायी लकडाउनका कारण एक ठाउँबाट अर्को ठाउँसम्म आवाजात गर्न नसक्ने अवस्था सृजना भएको भन्दै महासंघले खरिद प्रक्रिया रोक्न विज्ञप्ति मार्फत माग गरेको हो। चार दिन अघि कपिलवस्तुको कृष्णनगर नगरपालिका अन्तर्गत संक्रमित भएको पुष्टि भयो। नायब सुब्बामा कोभिड-19 संक्रमण पुष्टि भयो। उनीसँगै नगरपालिकाका सफाई कर्मचारी र 4 सुरक्षाकर्मीमा पनि संक्रमण देखियो। त्यसपछि स्वास्थ्यकर्मीले संक्रमणको कारण खोज्न थाले। त्यस क्रममा नगरपालिकाका नायब सुब्बा स्थानीय महेन्द्र मावि क्वारेन्टाइनमा बसिरहेका भाइलाई खाना पुर्याउन जाने गरेको खुल्यो। उनका भाइ भारतबाट आएका थिए। भाइसँगै मुम्बईबाट आएका साथी पनि संक्रमित पाइए। यशोधरा गाउँपालिका 4 पकरभिट्टाका सकुल मुसलमान अहिले तनावमा छन्। उनका छिमेकी 19 वर्षीय युवामा कोरोना संक्रमण देखियो। त्यसपछि परिवारलाई कसरी संक्रमणबाट जोगाउने भन्ने चिन्तामा छन्। गरिब छौं, साबुन किन्न गाह्रो छ उनले भने। अनि संक्रमित युवाका बाबुछोरा मुम्बईबाट आएर क्वारेन्टाइनमा गएको उनले बताए। तर उनीहरूले सरसामान कोसेरी र लत्ता कपडा घर पठाएका थिए। संक्रमितका सामान घरमा आएपछि आफ्ना बच्चाहरू पनि उक्त घरमा गएकाले सकुल चिन्तित बनेका हुन्। उनी पकरभिटुवामा हनुमान पाण्डे पनि चिन्तामा छन्। क्वारेन्टाइनमा बसेकालाई
खाना पुर्याउन परिवारका सदस्य जान्छन्। उनले भने खाना खाएपछि भाँडाकुँडा घरै ल्याउँछन्। खाना पुर्याएर फर्केपछि गाउँघरमा घुलमिल हुन्छन्। त्यसले संक्रमणको त्रास बढेको उनले बताए। पक्कर भिटुवा स्थित क्वारेन्टाइनमा बसेका 8 जनामा संक्रमण पुष्टि भइसकेको छ। नेपाल विद्यार्थी संघले नेपाल भारत सीमावर्ती सन्दकपुरमा भारतले नेपालको सिमाना मिचेको भन्दै विरोध गरेको छ। नेपाल विद्यार्थी संघ इलाम र पाँचथर जिल्ला कार्य समितिको संयुक्त आयोजनामा भारतले अतिक्रमण गरेको नेपालको सीमा इलाम सन्दकपुर गाउँपालिका र पाँचथरको फालेलुङ गाउँपालिकाको सिमानाको भूमिमा विरोध प्रदर्शन गरेको हो। अतिक्रमित नेपाल भारत सीमा सन्दकपुर नजिकै रहेको आहलटारमा संघले विरोध र्याली प्रदर्शन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन, अतिक्रमित भूमिमा नेपालको राष्ट्रिय झण्डा गाड्ने जस्ता कार्यक्रम सम्पन्न गरिएको नेवी संघ इलामका उपाध्यक्ष प्रज्वल भट्टराईले जानकारी दिनुभएको छ। विदेशबाट प्राप्त हुने रेमिटेन्स चैतमा भारी मात्रामा घटेको छ। चालु वर्षका अघिल्ला वार्षिक औसत 74 अर्ब रेमिटेन्स 34 अर्ब 48 करोड मात्र भित्रिएको छ। यो करिब 55% को गिरावट हो। फागुनमा 79 अर्ब 20 करोड रेमिटेन्स भित्रिएको थियो। विश्वभर कोरोना महामारीको असर बढ्न थालेपछि चैतदेखि रेमिटेन्समा भारी गिरावट आउने अनुमान गरिएको थियो। आइतबार साँझको 4 बजे कालीमाटी चोकको सुनसान सडकमा हतार हतार पाइला चाल्दैछन् घनश्याम झा। लकडाउन कार्यान्वयन गराउन भन्दै कालीमाटी चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी मात्र होइन नेपाली सेना पनि खटिएको छ। राष्ट्रिय सुरक्षा हेर्ने जिम्मा सेनाको हो, शान्ति सुरक्षा हेर्ने जिम्मेवारी नेपाल प्रहरीको। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतीय अर्धसैनिक र सैनिक फौज परेड खेलिरहेको छ। तर सरकारले भर्खरै दार्चुलाको छारुङमा सशस्त्र प्रहरी पोस्ट स्थापना गरेको छ। सिमानामा सशस्त्र प्रहरी पठाएर काठमाडौँको सडकमा सेना किन निस्किएको होला? घनश्याम जस्ता धेरै नेपाली आश्चर्यमा परेका छन्। तर देशको प्रचलित कानुन, अभ्यास र नागरिकको सरोकारलाई मतलब नगरी लकडाउन सफल पार्न सैनिक सडकमा उतारिएको छ। राजधानीका अन्य चोकमा जस्तै कालीमाटीमा पनि कलम र रजिस्टर समातेका सैनिक गुडिरहेका सवारी साधनको सूची बनाइरहेका छन् भने नयाँ बानेश्वर क्षेत्रमा पनि सैनिक सडकमै बसेर काम गरिरहेका छन्। 12 वर्षे छोरालाई पछि लगाएर हस्याङ फस्याङ गर्दै दौडिरहेका घनश्यामलाई कालीमाटी चोकमा उभिएका सैनिकले रोके। उनलाई डोर्याउँदै कालीमाटी तरकारी तथा फलफुल बजारसँगैको फुटपाथमा लगे अनि उनले लगाएको पोसाकको विषयमा केरकार सुरु भयो। घनश्यामले सैनिकको जस्तो देखिने हाफ सर्ट लगाएका थिए, प्यान्ट सामान्य रङको थियो। उनी सैनिक जस्तो देखिने गरी हिँडेका पनि थिएनन्। तर सेनालाई हाफ सर्ट आपत्तिजनक लाग्यो। उनले सर्ट उतार्न तत्कालै आदेश दिए। घनश्यामले श्रीमती वीर अस्पतालमा भएको र आफू उनका लागि रगत लिन सोल्टी मोड स्थित ब्लड बैंक जान लागेको भन्दै माफ गरिदिन याचना गरे। उनले अस्पतालले ब्लड बैंकलाई लेखेको पत्र पनि देखाए। तर सैनिकले घनश्यामले लगाएको कमिज नागरिकले लगाउन नमिल्ने भन्दै तुरुन्तै खोलेर बाटो लाग्न आदेश दिए। कानुन कार्यान्वयन गर्न सेनाले नागरिकलाई सडकको कुनामा लगेर केरकार गरिरहेको बेला नेपाल प्रहरीका अधिकारी भने टाढै बसेर हेरिरहेका थिए। यो सब के भइरहेको छ भन्ने नबुझेका घनश्यामले न्याउरो स्वरमा भने, सर म ब्लड बैंकबाट रगत लिएर अस्पताल पुर्याउँछु अनि यो सर्ट फुकालेर फाल्छु है। तर सैनिक गर्जिए, खुरुक्क सर्ट फुकाल। अब घनश्याम निरुपाय भए। उनले सर्ट खोलेर भुइँमा थपक्क राखे अनि हिँड्न खोजे। नागरिकको हिँडिरहेको अवस्थामा सैनिकले सर्ट खोलेर फाल्न लगाएका थिए। घनश्यामले सर्ट फेरि उठाए, डस्टबिनतर्फ अगाडि बढे। तर सर्ट लिएर घनश्याम फरार होलान् जस्तो गरी सैनिकले पहरा दिइरहेका थिए। उनी सर्ट फालेर आफ्नो गन्तव्यतर्फ लागे। यता सिडिओको अनुमति बिनै सडकमा सेना निकालिएको भनेर चर्चा सुरु भएको छ। शान्ति सुरक्षा सम्बन्धी काममा सेना ब्यारेकबाट निस्कन कि सुरक्षा परिषदबाट निर्णय हुनुपर्छ कि स्थानीय प्रशासन ऐन अनुसार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले अनुमति दिनुपर्छ। अहिले सेनालाई सडकमा निकाल्न सुरक्षा परिषदले कुनै निर्णय नगरेको बताइएको छ। काठमाडौँ जिल्ला प्रशासनले पनि अनुमति दिएको छैन। तर राजधानीको चोक चोकमा सेनाले जाँच सुरु गरेको छ। अहिले लकडाउन थप कडा पारिएको छ भने राजधानीमा सेनाले समेत चेक जाँच सडकमा निस्किएर सुरु गरिसकेको छ। आजको यो नयाँ पत्रिकामा खबर छापिएको छ।
बाजुरामा थप 2 बालकमा कालाजारको बिरामी भेटिएको छ। पूर्वी उत्तरी भेगको बुढी नन्दा नगरपालिका महिने महेन्द्र बोहरा र जगन्नाथ गाउँपालिका 2 आसबाडाका 20 महिने बालक विपना नाथ रहेको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर राजु राज जैसीले जानकारी दिनुभयो। उत्तरी भेगमा कालाजारका बिरामीको संख्या 4 पुगेको छ। उपचारका लागि कोल्टी ल्याइएका महेन्द्र र विपनालाई प्रयोगशाला परीक्षणबाट कालाजार भेटिएको बुढी नन्दा नगरपालिका स्वास्थ्य संयोजक ओमजङ शाहीले बताउनुभयो। सो क्षेत्रमा केही दिन अघि मात्र जगन्नाथ गाउँपालिका 5 का 17 महिनाका देवेन्द्र बुढामा कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा जाँच गर्दा कालाजार देखिएको थियो। कालाजार रोग तराई जिल्लामा मात्रै देखा पर्ने रोग हो, तर पछिल्लो समय पहाडतिर पनि देखा पर्न थालेको छ। यो रोग भुसुनाको टोकाइबाट हुने र भुसुनाको टोकाइबाट सर्ने रोग हो। यो रोगको लक्षण ज्वरो आउने, तौल घट्ने, कलेजो र फियोमा असर पार्ने तथा अन्य संक्रमण फैलिएर मृत्यु हुन सक्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। काठमाडौँको नागडुङ्गामा बागमती प्रदेशका जनस्वास्थ्य निर्देशक नारायण कार्कीमाथि गरिएको दुर्व्यवहारको विषयमा छानबिन गर्न महानगरीय प्रहरी कार्यालय रानीपोखरीले छानबिन समिति गठन गरेको छ। कार्यालयका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरको संयोजकत्वमा प्रहरी निरीक्षक विष्णु प्रदीप बस्याल सहभागी 2 सदस्यीय छानबिन समिति गठन गरिएको कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीको उपस्थितिमा उक्त घटना घटेको पाइए प्रहरीलाई समेत कारबाही गर्न छानबिन समिति गठन। यसअघि कार्कीमाथि दुर्व्यवहार गरेको आरोपमा आइतबार बिहान चन्द्रगिरी नगरपालिका 4 का उत्तम कार्कीलाई प्रहरीले पक्राउ गरिसकेको छ। सामाजिक सञ्जालमा स्वयंसेवीको नाममा उनले त्यहाँ खानतलासी गरेको श्रव्य दृश्य सार्वजनिक भएको थियो। उक्त घटनाको सर्वोच्च विरोध समेत भएको छ। सर्वोच्च अदालत लगायतका देशबाट तरकारी र फलफूलको विषादी र कोरोना भाइरस संक्रमण परीक्षण गरेर मात्र आयात गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दीप कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले आइतबार उक्त आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, भारत लगायत अन्य देशबाट आयात हुने फलफूल र तरकारीमा विषादी जस्ता वस्तुहरू पाइने विषादी र कोभिड-19 को उपलब्ध भएसम्मका परीक्षण सुविधा प्रयोग गरी मात्र आयात गर्नु। आदेशमा आन्तरिक रूपमै उत्पादन भएका फलफूल तथा तरकारीको विषादी तथा कोभिड-19 को परीक्षण गरी वितरण गर्नुका साथै उत्पादन भएको उत्पादनलाई उपभोक्तासम्म पुर्याउन पनि भनिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा कोरोना संक्रमणको पुष्टि भएकी कपिलवस्तु बाणगंगाकी 6 वर्षीय बालिकाको अभिभावकमा कोरोना नेगेटिभ देखिएको छ। कपिलवस्तुबाट उपचारका लागि काठमाडौँ पुर्याइएकी बालिकामा संक्रमण अस्पतालबाटै भएको हुन सक्ने देखिएको छ। बाणगंगा 4 ठाकुरापुरकी कोरोना संक्रमित बालिकाका हजुरबुबा र हजुरआमाको रिपोर्ट कोरोना नेगेटिभ आएको जानकारी प्राप्त भएको बाणगंगा नगरपालिकाका उपप्रमुख चक्रपाणी अर्यालले बताउनु भएको छ। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या निरन्तर बढ्ने क्रममा छ। पछिल्लो रिपोर्ट अनुसार कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,16,500। त्यसैगरी संक्रमित पनि 47,98,000 पुगेको छ। 18,55,000 मानिसहरू निको भएर घर फर्किसकेका छन्। विश्वमा सबैभन्दा धेरै अमेरिकामा मृत्यु हुनेको संख्या 90,900 भन्दा बढी छ। त्यहाँ संक्रमित पनि 15,27,000 नागेको छ। बेलायतमा मृतकको संख्या 34,600 नागेको छ। त्यहाँ संक्रमितको संख्या 2,43,000 पार भइसकेको छ। इटालीमा मृत्यु हुनेको संख्या 31,900 पार भएको छ। त्यहाँ संक्रमितको संख्या 2,24,000 भन्दा बढी छ। फ्रान्समा मृतकको संख्या 28,100 नागेको छ भने 1,79,000 भन्दा बढी संक्रमित भएका छन्। स्पेनमा मृतकको संख्या 27,600 बढी पुगेको छ भने संक्रमितको संख्या 2,77,000 बढी रहेको छ। रुसमा संक्रमितको संख्या 2,81,000 नागेको छ भने मृतकको संख्या 2,600 नागेको छ। यस्तै ब्राजिलमा मृतकको संख्या 16,100 बढी पुगेको छ।
संक्रमितको संख्या पनि 2,41,000 नागेको छ। यसैगरी भारतमा कुल संक्रमितको संख्या 95,698 पुगेको छ भने 3,025 जनाको मृत्यु भएको छ। उता भारत सरकारले कोरोना भाइरसको नियन्त्रण र रोकथामका लागि भन्दै लकडाउनको अवधि 31 मेसम्म थपेको छ। भारतको गृह मन्त्रालयले गत 24 मार्चदेखि लागू गरिएको लकडाउन थप 14 दिनका लागि बढाउने निर्णय गरेको हो। मे 4 देखि गरिएको तेस्रो चरणको लकडाउन आइतबार सकिएको थियो। लकडाउन लम्ब्याउने निर्णयसँगै सार्वजनिक यातायातका साधनहरू सञ्चालन पनि खुल्ला, बस लगायत भने खुल्ला गर्ने निर्णय भएको छ। विगत केही दिन यता भारतभरि नै कोरोना भाइरसको संक्रमितको संख्यामा वृद्धि देखिएपछि चौथो चरणको लकडाउन गर्ने निर्णय गरिएको हो। भारतमा विगत केही दिन यता संक्रमणको वृद्धि दर उच्च देखिएको छ। अब एउटा खेल प्रसङ्ग। कोरोना भाइरसको महामारी बीच सुचारू जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिकले सहज जित निकालेको छ। आइतबार भएको खेलमा लिग लिडर बायर्नले युनियन बर्लिनलाई 2-0 गोल अन्तरले हराएको हो। बर्लिनको मैदानमा बायर्नलाई जित दिलाउन रोबर्टो लेवान्डोस्की र बेन्जामिन पाभर्डले 1-1 गोल गरेका थिए। तुलनात्मक कमजोर जित बर्लिन विरुद्ध बायर्नले 18औं मिनेटमा गोल गरेको थियो, तर थोमस मुलरको गोललाई रेफ्रीले भिएआरको सहायताले अफराइड दिएका थिए। त्यसपछि खेलको 40औं मिनेटमा लेवान्डोस्कीले पेनाल्टीमा गोल गर्दै बायर्नलाई अग्रता दिलाए। पहिलो हाफमा झिनो अग्रता बनाएको बायर्नले दोस्रो हाफमा थप 1 गोल गर्दै जित हासिल गरेको थियो। खबर क्रम यति नै। जाँदा जाँदै अहिलेसम्मका मुख्य प्रसङ्ग पुनः एकपटक। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 पुग्यो। बाँकेको क्वारेन्टाइनमा राखिएका 25 वर्षीय युवाको मृत्यु। देशका 28 जिल्लामा कोभिडको संक्रमण फैलियो। संक्रमितको संख्या 295 पुग्यो। कोरोना संक्रमणको 15 दिन लकडाउन लम्ब्याउने सरकारको निर्णय। जेठ 20 गतेसम्म लकडाउन। प्रधानमन्त्री ओलीको निर्देशन। प्रतिनिधि सभाको बैठकमा आज पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल हुँदै कांग्रेस सहित अन्य साना दलद्वारा संशोधन प्रस्ताव दर्ता। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3,16,000 नाग्यो। संक्रमित पनि 48 लाख नजिक। र कोरोना महामारी बीच सुचारू जर्मन बुन्डेसलिगा फुटबलमा बायर्न म्युनिकको सहज जित। हवस् त बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। यो सँगै हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सृजना तिमसिना पनि बिदा हुन्छु। नमस्कार। हामीलाई यहाँहरूले फेसबुक पेज र युट्युब मार्फत मिरमिरे अनलाइन सर्च गरेर भेट्न सक्नुहुन्छ। देश विदेशका ताजा समाचारका लागि www.mirmireonline.com लगइन गर्न नभुल्नुहोला।